Hello guys, welcome to our channel. नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी जेनेटिक्सको बारेमा स्टडी गर्न गइरहेका छौं। र आजको भिडियोमा चाहिँ हामी मल्टिपल चोइस क्वेशनहरु पनि सल्भ गर्दै जानेछौं है त जेनेटिक्सको बारेमा। प्रोबेबली अहिले सम्म चाहिँ जेनरली सोधेका क्वेशनहरु है र अहिले सँगसँगै र अब पोसिबिलिटिज भएका क्वेशनहरुको बारेमा थोरै हामी टपिकको डिस्कस गरौँ अनि त्यसपछि हामी सल्भ गरौँ मल्टिपल चोइस क्वेशन है। जेनेटिक्स भनेको एउटा ब्रान्च अफ बायोलोजी हो जसले चाहिँ डिल गर्छ हेरिडिटी र भेरिएसनको स्टडीको लागि है। स्टडी अफ भेरिएसन एन्ड हेरिडिटीलाई चाहिँ हामी के भन्ने गर्छौं, हामीले चाहिँ एउटा यस्तो खालको बायोलोजी हो, एउटा ब्रान्च अफ बायोलोजी हो जेनेटिक्सको है, जसले चाहिँ स्टडी गर्छ हेरिडिटी र भेरिएसनको बारेमा भने हामी त्यसलाई जेनेटिक्स भनेर भन्दछौं। अब हेरिडिटी भनेको त हामीलाई जेनरली थाहा छ, यो के हो, एउटा ट्रान्समिसनल क्यारेक्टर हो, एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा आउनु है। त्यसैगरी डिफरेन्ट अफ क्यारेक्टर हुनु अफस्प्रिङबाट हैन, सेम प्यारेन्ट्स हुँदाखेरि त्यसलाई चाहिँ हामी एक्जाम्पलको रूपमा लिन सक्छौं भेरिएसन। अब भेरिएसन पनि भन्नुको मतलब के भयो, भेरिएसन हेरिडिटल पनि हुन सक्छ, नन हेरिडेबल पनि हुन सक्छ। यो चाहिँ अब्जर्भ गर्छ सेक्सुअल रिप्रोडक्सन अर्गानिजमहरुले है। र ग्रेजर जोनन मेन्डलले 1822 मा परफर्म गर्नुभएको थियो हाइब्रिडाइजेसनको एक्सपेरिमेन्ट है, उहाँकै गार्डन पीमा, केरौको गार्डनमा। र उहाँको एक्सपेरिमेन्टमा उहाँले चाहिँ लहरु फर्मुलेट्स गर्नुभएको छ क्या, जसले चाहिँ एक्सप्लेन गर्छ इनहेरिटेन्स क्यारेक्टर्सको बारेको, उहाँ चाहिँ एक्सप्लेन गर्छ। त्यो भएर चाहिँ उहाँलाई फादर अफ जेनेटिक्स भनेर भनिन्छ है। दुईटै इम्पोर्टेन्ट टपिक हामीले कुरा गरिसक्यौं, सोध्न सक्ने कुराहरु, बुझ्नुभयो? 2 मिनेट्स नभइकन पनि राम्रोसँग हेर्नुस्। र एउटा चाहिँ भनेको मैले फादर अफ जेनेटिक्सको हो भन्ने कुरा गरिहालेँ। त्यसैगरी अर्को भनेको जेनेटिक्स भनेको चाहिँ के हो भनेर मल्टिपल सर्ट क्वेशनमा चाहिँ सोध्न सक्छौं। र हेरिडिटी र भेरिएसनको स्टडीलाई के भनिन्छ भनेर पनि सोधिदिन सक्छ क्या है। यस्तो तरिकाको हुन्छ। त्यही भएर डिफिनेसन तिर भन्दा पनि हामीले चाहिँ त्यो टपिकलाई बुझ्नेतिर चाहिँ एकदम जानु चाहिँ एकदम बेटर हुन्छ अहिलेको टाइममा है। र त्यसैगरी उहाँको इनहेरिटेन्स ल, मेन्डल्स ल अफ इनहेरिटेन्स चाहिँ के छ भन्दाखेरि फर्स्टमा चाहिँ ल अफ डोमिनेन्स रहेको छ। त्यहाँ के हुन्छ भन्दाखेरि जब प्योर लाइन चाहिँ प्योर लाइन सँगसँगै कन्ट्रास्टिङ क्यारेक्टर चाहिँ क्रस हुन्छ, एउटा मात्रै, त्यसको मतलब डोमिनेन्ट क्यारेक्टर चाहिँ एक्सप्रेस्ड हुन्छ अफस्प्रिङमा र अर्को चाहिँ अनएक्सप्रेस भएर रहेको हुन्छ भन्ने कुरा गरेको छ ल अफ डोमिनेन्सले है। एकदम सजिलो छ नि। जब दुईटा प्योर लाइनमा चाहिँ एउटा कन्ट्रास्टिङ क्यारेक्टरहरु जब क्रस गरिन्छ, त्यसमा चाहिँ एउटा मात्रै चाहिँ डोमिनेन्ट क्यारेक्टर मात्रै चाहिँ देखिन्छ अर्को क्यारेक्टरको अफस्प्रिङमा, अफस्प्रिङ भनेको उसको बच्चामा, तर अर्को चाहिँ रिमेन हुन्छ अनएक्सप्रेस्ड रूपमा भन्ने भनेको छ। त्यसैगरी ल अफ सेग्रिगेसनको कुरा, यसमा चाहिँ ल अफ प्युरिटी अफ ग्यामेट्सको कुरा हुन्छ। यो लले के भन्छ भन्दाखेरि प्रत्येक क्यारेक्टर सेग्रेसन छ नि, जब यो सेपरेट हुन्छ ड्युरिङ ग्यामेट फर्मेसन, एज अ रिजल्ट यसले चाहिँ के दिन्छ भन्दाखेरि प्रत्येक ग्यामेट्सले चाहिँ रिसिभ गर्छ एउटा मात्रै फ्याक्टर फर प्रत्येक क्यारेक्टरको लागि। त्यो भएर चाहिँ यो सधैँ प्योर हुन्छ भन्ने कुरा गर्छ। त्यसलाई हामी ल अफ प्युरिटी अफ ग्यामेट्स भनेर भन्दछौँ। के भन्ने भयो अरे यो लमा, यो लले स्टेट्स गर्छ कि दिस ल स्टेट्स द्याट द फ्याक्टर्स फर इच क्यारेक्टर सेपरेट हुन्छ ड्युरिङ ग्यामेट फर्मेसन, र त्यसको रिजल्टमा चाहिँ प्रत्येक ग्यामेट्सले चाहिँ एउटा फ्याक्टर चाहिँ रिसिभ गर्छ फर इच क्यारेक्टर। यसैलाई चाहिँ हामी प्योर भनेर भन्दछौँ भनेर भनेको। त्यसैगरी अर्को रहेको छ ल अफ इन्डिपेन्डेन्स एसर्टमेन्टको कुरा। यो लले चाहिँ के भन्छ भन्दाखेरि यो लमा चाहिँ फ्याक्टर हुन्छ प्रत्येक क्यारेक्टरको डिस्ट्रिब्युसनको लागि इन्टु द ग्यामेट्स इन्डिपेन्डेन्टली फर द फ्याक्टर अफ एनी अदर क्यारेक्टर एन्ड एनी अफ अ पेयर अफ क्यारेक्टर चाहिँ कम्बाइन हुन सक्छ विथ कुनै पनि अरू पेयरसँग चाहिँ यो कम्बाइन हुन सक्छ। यो लले के भन्ने भयो यो फ्याक्टरले भन्दाखेरि प्रत्येक क्यारेक्टरहरु चाहिँ डिस्ट्रिब्युटेड भएको हुन्छ ग्यामेट्समा इन्डिपेन्डेन्टली है। र
यो फ्याक्टर छ नि, यो फ्याक्टरको कुनै अदर क्यारेक्टर चाहिँ के हुन सक्छ, इन्डि यो र कुनै पनि पेयर अफ क्यारेक्टर चाहिँ कम्बाइन हुन सक्छ कुनै पनि अर्को पेयर छ भनेर भनेको। म फेरि तपाईँहरूलाई एक्चुअली भन्न चाहन्छु ल अफ इन्डिपेन्डेन्ट एस्ट्रोनमेटको कुरा। किन यो मैले नेपालीमा धेरै भन्न खोजिरहेको छु लको बारेमा भन्दाखेरि तपाईँहरूले बुझ्नलाई र एनालाइसिस गर्नको लागि चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर है। तपाईँहरू सबैजना प्राइभेट स्कुलबाट नहुन सक्नुहुन्छ होइन, कतिजना गभर्मेन्ट स्कुलबाट पनि बिलङ हुन सक्नुहुन्छ यो भिडियो हेर्दाखेरि मान्छेहरू भनेर है। एक्चुअली म इङ्ग्लिसमै भन्नेछु, सायद सिम्पल नै छ। दिस लिस्टेड द्याट द फ्याक्टर फर इच क्यारेक्टर आर distributed into the gametes independently for the factor of any other character, and any one of the pair of character may combine with any one of the pair भन्ने कुरा आयो है। र मेन्डल चाहिँ सक्सेसफुल थिए ल अफ इनहेरिटेन्स ल्याउनमा। किन भन्दाखेरि उहाँले चाहिँ वेयर एज इज प्रिसर्ड वेयर नट बिकज अफ द फलोइङ रिजन। किन भन्दाखेरि मेन्डलले चुज गरेको थियो क्यारेक्टरहरू जुन चाहिँ प्रेजेन्ट भएको थियो सेपरेट क्रोमोसोममा है। र त्यसै गरी मेन्डलले स्टडी गरेको थियो इनहेरिटेन्सको बारेमा एउटा मात्र क्यारेक्टरको बारेमा एउटा टाइममा है। त्यसै गरी उहाँले चाहिँ मेन्टेन गर्नुभएको थियो स्ट्याटिकल रेकर्ड सबै एक्सपेरिमेन्टको र एनालाइज गर्नुभएको थियो, त्यसलाई एकदमै केयरफुल्ली एनालाइज गर्नुभएको थियो। त्यसै गरी उहाँले चाहिँ क्रस पोलिनेसन प्लान्ट पनि सेलेक्ट गर्नुभयो र उहाँले चाहिँ सेलेक्ट मात्र गर्नुभयो जेनेटिकली प्योर प्यारेन्ट प्लान्ट छ, जसमा चाहिँ ब्ल्याक क्रस र टेस्ट क्रस भनेर पर्छ। तपाईँहरूले पढिसक्नुभयो होला है, 10 क्लासमा पढ्नुपर्छ, एकचोटि हेर्नुहोस् है। र एउटा इम्पोर्टेन्ट पोइन्ट्स भन्दैछु, मोनोहाइब्रिड रेस्ट क्रस रेसियो कस्तो थियो, 1:1 थियो। डाइहाइब्रिड टेस्ट क्रस रेसियो 1:1:1:1 निक्लेको थियो। त्यो चाहिँ कसरी हुन्छ एक्सपेरिमेन्टको बारेमा भन्ने कुरा जान्न मन छ भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र जेनेटिक्स र हेरिडिटीलाई हल्का थोरै डिफाइन गर्न सक्नु पर्यो। र अब चाहिँ हामी मल्टिपल चोइस क्वेसनतिर अगाडि बढ्यौँ है त। मल्टिपल चोइस क्वेसनमा चाहिँ आउन सक्ने भनेको फर्स्टमा चाहिँ के हो भन्दाखेरि म तपाईँहरूलाई भन्दै जान्छु, राम्रोसँग नोटिस गर्दै जानु है। फादर अफ जेनेटिक्स भनेको चाहिँ को हो भनेर सोध्छ फर्स्टमा, धेरैवटा अप्सन दिन्छ है। नहात्तिनी नहत्तारिनी जेनेटिक्सको फादर जो नै भने पनि जीजे मेन्डल हो। यदि जीजे मेन्डल हुनुहुन्न भने नन अफ द एबभ भन्ने अप्सन हुनसक्छ, त्यसमा टिक लगाइदियो है। त्यसै गरी जिन तपाईँहरूलाई कन्फ्युज पनि बनाउँछ क्या, 2-3टा एन्सरहरू राखेर 3टै एन्सरहरू राखेर 4-5वटा अप्सनहरू राखेर कन्फ्युज गर्न सक्छ। जिन भनेको के हो, जिन भनेको डिएनए हो कि प्रोटिन हो कि आरएनए हो कि के हो भनेर सोधिदिन्छ। हेर्नु त 3टै क्वेसन उस्तै छ। जिएनए भनेको बोथ आरएनए पनि हो डिएनए पनि हो, र सबै प्रोटिनले मिलेर बनेको हुन्छ र प्रोटिनमा टिक नलाउनुहोस् है, गाह्रो पर्छ फेरि। त्यसै गरी अर्को भनेको फर्स्ट साइन्टिफिक स्टडिजले चाहिँ लिड गरेको थियो फर्मुलेसन ल अफ इनहेरिटेन्सको बारेमा। यो चाहिँ कसले गरेको हो भनेर सोध्छ, जस्तै कि ल्यामरको नाम लिन्छ होइन, डार्विनको नाम लिएला नौ, हामीले भर्खर पढिहाल्यौँ मेन्डलले चाहिँ दिनुभएको ल अफ इनहेरिटेन्सको बारेमा है। त्यसै गरी मेन्डलले चाहिँ कतिवटा चाहिँ सेलेक्ट गरेको थियो कन्ट्रास्टिङ क्यारेक्टर पिजनको भन्ने कुरा सोध्छ है। यो चाहिँ 8 पेयर्स हो, किनभने एमसिक्यूमा चाहिँ यति धेरै क्वेसनहरू सोध्न मिल्छ कि यस्तो क्वेसन जहाँबाट जे पनि सोध्न मिल्छ कि एक्ज्याक्टली यो पोर्सनबाट चाहिँ यो कुराहरू आउँछ भनेर हामीले गेस गर्नै गाह्रो हुन्छ क्या। बुझ्नुभयो नि तपाईँले, यो यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर चाहिँ हामीले गेसै गर्न सक्दैनौँ। त्यसै गरी मेन्डलले चाहिँ चुज गर्नु भएको थियो पीको प्लान्ट, किन भन्दाखेरि सस्तो हुने भएर भन्छ, कहिले के भन्छ इजिली एभाइलेबल भनेर भन्छ, इकोनोमिक इम्पोर्टेन्स हुन्छ, त्यस्तो होइन। मेन रिजन भनेको चाहिँ त्यसको कन्ट्रास्टिङ क्यारेक्टरले गर्दाखेरि चाहिँ मेन्डलले चाहिँ पी प्लान्टलाई चुज गरेको है। त्यसै गरी तपाईँहरूले पढ्नु भएको T2 जेनेरेसनको बारेमा है,
जहाँ चाहिँ बोथ टल हुन्छ र डार्क फिन प्लान्टकोले चाहिँ के कस्तो खालको प्रिन्सिपलको बारेमा एक्सप्लेन गर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले हेर्नुपर्छ। जस्तै कि एउटा प्लान्ट हेटेरोजाइगसमा टलर अथवा सेल्फिङ भन्ने एउटा प्लान्ट हुन्छ, टलर अन सेल्फिङ भनेर आउँछ। त्यसै गरी T2 जेनेरेसनमा चाहिँ बोथ टल र डार्फिन प्लान्ट हुन्छ। यसले चाहिँ के प्रुभ गर्छ प्रिन्सिपल भन्ने कुराहरू सोध्छ क्या। भन्नु मतलब प्रिन्सिपलको चाहिँ एक्सप्लेन गरेर यसले सोधिरहेछ। हामीले डोमिनेन्स, सेग्रेसन, इन्डिपेन्डेन्ट एस्ट्रोमर्सलाई तिनटैलाई एकचोटि फेरि निकालेर हेर्नुपर्ने हुन्छ है। डोमिनेन्सले के भन्छ, दुईटा पेयर अफ लाइन जब कन्ट्राक्ट गरिन्छ सँगै यसको क्यारेक्टरहरू क्रस गरिन्छ, एउटा डोमिनेन्ट क्यारेक्टर एक्सप्रेस हुन्छ, अर्को चाहिँ होइन। त्यसै गरी ल सेग्रिगेसनले के भन्छ भन्दाखेरि चाहिँ जब यसले चाहिँ के भन्छ भन्दाखेरि प्रत्येक क्यारेक्टरको सेपरेट्सको कुराहरू होइन ग्यामेट फर्मेसनको रूपमा चाहिँ रिजल्टको रूपमा प्रत्येक ग्यामेट्सहरू रिसिभ गरे हुन्छ र एउटा मात्र फ्याक्टर चाहिँ प्रत्येक क्यारेक्टरको आएको हुन्छ, यसैलाई हामी प्योर हुन्छ भनेर कुरा गऱ्यौँ है। यहाँ ग्यामेट्सको कुराहरू आइसके बित्तिकै के भयो, यो सेग्रिगेसनमा पर्ने भयो है। कसले प्रुभ गर्छ भनेर सोधिरहेको हुन्छ, तपाईँहरूले चाहिँ एकदमै राम्रोसँग प्रिपेयर गर्नुहोस् है। र त्यसै गरी मैले अघि नै भनेको थिएँ फेनोटाइप रेसियो अफ मोनो हाइब्रिड क्रसमा कस्तो छ भन्ने कुराहरू, यो चाहिँ 3:1 हुन्छ है। मोनो हाइब्रिड क्रस रेसियो मात्रै भन्दैन हामीले, मोनो हाइब्रिड मेन्डलस फेनोटाइपिक रेसियोको कुरा गरेको थिएन पनि होला सायद, त्यस्तो कुराहरूको क्रसको कुराहरू यो आउन सक्छ। त्यसै गरी क्रस हुन्छ नि जब टी हाइब्रिड्समा र प्यारेन्ट्समा, त्यसलाई के भनिन्छ भन्ने कुरा आउँछ। धेरै सोध्छ पोली हाइब्रिड क्रस, ब्याक क्रस, आउट क्रस, टेस्ट क्रस भनेर। तर एन्सर के हो, हाम्रो ब्याक क्रस हो। त्यसै गरी म्युटेसन चाहिँ कसले डिस्कभर गरेको हो भनेर सोध्छ होइन, मेन्डलले हो कि मुलरले हो कि मोर्ग्यान, हामीले धेरै कुराहरूको बारेमा पढ्छौँ क्या है। तपाईँहरूलाई कन्फ्युज गराउनु त्यसरी क्वेसन सोधेको हुन्छ, तपाईँहरूले पढिरहेकै फादरहरूको बारेमा होइन, जसले कुनै एक्सपेरिमेन्ट दिएको हुन्छ त्यस्तैको बारेमा नाम दिदी तपाईँहरूलाई कन्फ्युजन गराउने। र म्युटेसन चाहिँ डिस्कभर गरेको थियो भ्रिजले, VRIES भ्रिज है। त्यसै गरी अर्को रहेको छ युनिभर्स ल अफ मेन्डलले चाहिँ के भन्छ भन्ने कुरा, यो चाहिँ अलिकति बढी नै सोध्छ है। युनिभर्सल ल अफ मेन्डल चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ इन्डिपेन्डेन्ट एस्ट्रोमेट्स भन्छ, ल अफ डोमिनेन्सको कुरा गर्छ है, तर त्यो होइन। युनिभर्सल ल अफ मेन्डलको के छ, हाम्रो प्युरिटी अफ ग्यामेट्स अथवा त्यसलाई हामी सेग्रिगेसन भनेर पनि भन्दछौँ, त्यसको कुरा आउँछ है। र अर्को कुरा रहेको छ मेन्डल चाहिँ कहाँनिर जन्मेका थिए भनेर पनि सोध्छ है। र मेन्डल कहाँनिर जन्मिया छ भन्ने कुरा चाहिँ मैले भन्नुपर्दा अस्ट्रियामा भनेर भन्छु। तपाईँ चाहिँ एकचोटि गुगलमा सर्च गरिदिनु होला है, मेन्डल चाहिँ एक्ज्याक्ट कहाँनिर जन्मेको थियो, प्लिज एकचोटि त्यो चाहिँ गरिदिनु होला। त्यसै गरी अर्को क्वेसन रहेको छ रेसेसिभ क्यारेक्टर छ नि येल्लो कलरको कटिलेटेन्सको फ्युजनमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा गर्छ है। अब हामीले लगाउनु पर्यो कोटिलेटन्स भनेकोमा होइन, त्यसै गरी येल्लो कलरको कोटिलेटन्स भनेपछि चाहिँ हामीले कहाँनिर के कुराहरू पढाएको थियौँ, दिमाग लगाउनु पर्यो। यो चाहिँ ग्रिन हुन्छ भन्ने कुरा हुन्छ है यसको एन्सर चाहिँ। तर कसरी हुन्छ एकचोटि तपाईँहरूले सर्च गर्नुहोस् है, यो तपाईँहरूलाई होमवर्क भयो र तपाईँहरूले कुनै गर्न सक्नु भएन भने म तपाईँहरूलाई हेल्प गर्छु है। र यसको चट्ट डिटेलमा एउटा सेपरेट भिडियो बनाएर तपाईँहरूलाई प्रेजेन्ट गरिदिउँला, केही समस्या भएन। यो चाहिँ तपाईँहरूलाई अलिकति एउटा इन्टरेक्टिभ हिसाबले चाहिँ अलिकति भिडियो हेरेर भन्दा पनि थोरै चाहिँ सेल्फ लर्निङ अलिकति गरिएन भने गाह्रो पर्छ क्या। अलिकति बुझ्नुपर्ने कन्सेप्ट चाहिँ बायोलोजीमा धेरै छ, क्वेसन जहाँबाट जे पनि सोध्न मिल्छ। प्र्याक्टिस हो, कन्टिन्युस एउटा टाइम दिएर प्र्याक्टिस गरियो भने सजिलो छ। एभ्रिडे गर्नु पर्यो हामीले यो कामहरू है। र अर्को भनेको चाहिँ एउटा क्वेसन म तपाईँलाई दिन्छु, यदि हामीले क्रस गर्छौँ प्योर ब्ल्याक र प्योर व्हाइट फिमेल ऱ्याट्समा है, यो तपाईँहरूको क्वेसन हो बुकको, र जहाँ चाहिँ ब्ल्याक कलर चाहिँ डोमिनेन्ट चाहिँ बन्यो है, र रेसियो कस्तो हुन्छ त ब्ल्याकको टु व्हाइट F1 जेनेरेसनमा, फर्स्ट जेनेरेसनमा चाहिँ यसको रेसियो चाहिँ कस्तो हुनसक्छ भन्ने कुराको एकचोटि तपाईँले एन्सर दिनु पऱ्यो मलाई
प्लिज है यस्तो कुरा पनि तपाईहरुलाई सोध्छ 10 क्लासको कुराहरु है कोर कोर्सको कुराहरु सोधिरहेको छु तपाईहरुलाई मैले तपाईहरुलाई चाहिँ 11 मा पढ्ने र थोरै बेसको मात्र कुराहरु गरिरहेको तपाईहरुलाई मैले धेरै पढ्न पर्ने धेरै कुरामा तपाईले एक्चुअली स्टडी गर्न पर्ने एरियाहरुमा तपाईहरुलाई छोडिदिरहेको छु स्पेस किनभने सायद तपाईले त्यो सक्नुहुन्छ त्यो गर्नुहुन्छ त्यो स्पेस मैले दिनुपर्छ क्या त्यो भयो भने तपाईहरुले प्रिपेयर गर्न सक्नुहुन्छ झ्याप्प लाएर राम्रोसँग प्रिपेयर गर्नु स्कलरशिप लिनुपर्छ है प्लस 2 मा हामीले स्कलरशिप हाल्नुपर्छ क्या किन फोकटमा राम्रो राम्रो कलेजमा किन धेरै धेरै पैसा तिर्ने हामी राम्रो कलेजमा पढ्ने हैन राम्रो कलेज भनेको छ धेरै मार्केटमा धेरै राम्रो कलेजहरु छ त्यसको बारेमा पनि केही प्रब्लम भएन तपाईहरुलाई कस्तो कस्तो कलेजहरु राम्रो हुन सक्छ भन्ने कुराहरु जान्न मन छ भने आफ्नो फ्यामिलीको कन्डिसन अनुसार म तपाईहरुलाई सजेस्ट गर्नेछु तर हामी एकदम बेस्ट कलेजमा चाहिँ पढ्नुपर्छ स्कलरशिप है सबैजनाले स्कलरशिप ट्राई गर्नुपर्छ स्कलरशिप जहाँ पढे नि एउटै एकदम एभरेज कलेजमा पढ्ने है जहाँ पनि राम्रो राम्रो टिचरहरु हुनुहुन्छ कुनै पनि कलेजले हावा टिचर लिएर राखेको हुँदैन सबै टिचर कलेजमा राम्रो राम्रो टिचर आएर बस्नुहुन्छ सकिन्छ बवाल कलेजमा स्कलरशिप लिएर आएर पढ्ने नसके एभरेज कलेजहरुमा पनि स्कलरशिप लिएर आएर हामीले पढ्नुपर्छ ट्राई गर्नुपर्छ कोसिस गर्नुपर्छ है त र यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लाऊ हामी चाहिँ थोरै ट्याक्सोनोमीको बारेमा चाहिँ अर्को भिडियोमा डिस्कस गर्नेछौँ र थोरै त्यसको हामी मल्टिपल चोइस क्वेसनमा आउन सक्ने प्रोबेबिलिटी क्वेसनहरुको बारेमा थोरै थोरै डिस्कस गर्दै जानेछौँ र आजको लागि चाहिँ यति नै डिस्कस गरौँ भाइ बहिनीहरु बाइ गाइस सी यु इन नेक्स्ट भिडियो